पार्टी एकता र स्वतन्त्र सांसद भित्र्याएर पहिलो दल बन्ने एमालेको कसरत। कान्तिपुर समाचारमा आज 7 प्रदेशमा नयाँ सरकार गठनको पहल तीव्र। सत्ताबाट बाहिरिनु पर्दाको दोष एक अर्कालाई देखाउँदै काङ्ग्रेसभित्र बढ्यो विवाद। स्वीकृति नलिई नेता तथा कूटनीतिक नियोगका नेतृत्वसँग भेट नगर्न सुरक्षा अधिकारीलाई गृह मन्त्रालयको निर्देशन। विवेक पुर्याएर परराष्ट्र नीति सञ्चालन गर्न सरकारलाई कूटनीतिज्ञको सुझाव। बागमती किनारमा अनधिकृत संरचना हटाउन काठमाडौँ महानगरले माग्यो सहयोग। अन्तर्राष्ट्रियमा ताइवानले जनतालाई युद्ध सामग्रीका रूपमा प्रयोग गर्न खोजेको चीनको आरोप र खेलकुदमा शहीद स्मारक ए डिभिजन लिग फागुन 19 गतेबाट सुरु हुने। नमस्कार, अब मुख्य समाचार। प्रधानमन्त्रीको हातबाट फुत्कदै सत्ताको साँचो। सरकारको न्यूनतम साझा कार्यक्रम र शक्ति बाँडफाँडको जिम्मा एमाले अध्यक्ष ओलीलाई। भागबण्डामा अझै किचलो। मन्त्री छान्दा न मापदण्ड न योग्यता। भाग पुर्याउन उप प्रधानमन्त्रीको लर्को। सुशासनका लागि मन्त्रालयको संख्या घटाउने सुझाव कागजमै सीमित। धान उत्पादन झण्डै 7% बढ्यो। आत्मनिर्भर बन्न अझै 12 लाख टन अपुग। कर्णालीमा कृषि योग्य जमिनकै उपयोग घट्दो। युक्रेनमाथि रुसले गर्यो एकै दिन 120 क्षेप्यास्त्र प्रहार। राजधानी किएभ सहित विभिन्न स्थानमा क्षति। युक्रेनद्वारा हवाई प्रतिरक्षा प्रणाली क्रियाशील। र नेपाल T20 लिगमा जनकपुर रोयल्ससँग फार वेस्ट युनाइटेड स्तब्ध। विराटनगर सुपर किङ्सले दोस्रो जित निकाल्दा पोखरा एभेन्जर्स 8 विकेटले पराजित। सरकारका 4 मन्त्रीले शपथ खाए पनि जिम्मेवारी नतोकिँदा सिंहदरबारमा बस्ने कुर्सी पाएका छैनन्। प्रधानमन्त्री पुष्पकमल दाहाल मन्त्रीहरूको जिम्मेवारी तोक्न नसकेर एमाले अध्यक्ष केपी शर्मा ओलीको मुख ताकिरहेका छन्। यही बेला शक्ति बाँडफाँड र सरकारको न्यूनतम साझा कार्यक्रम बनाउन भन्दै ओलीको नेतृत्वमा कार्यदल बनाइएको छ। कार्यदलका नाममा सरकारको साँचो अब बिस्तारै पुष्पकमल दाहालको हातबाट फुत्केर ओलीको हातमा पुग्ने र प्रधानमन्त्री चाहिँ कठपुतलीमा परिणत हुने सम्भावना बढेको छ। सत्ताको नेतृत्व माओवादी केन्द्रका अध्यक्ष दाहालले गरेका छन्, तर प्रधानमन्त्री बनेको एक साता नपुग्दै सरकारको न्यूनतम साझा कार्यक्रम बनाउने जिम्मा एमाले अध्यक्ष ओलीले पाए। त्यो मात्रै होइन, शक्ति बाँडफाँडको विषय पनि अब ओली नेतृत्वकै कार्यदलले टुङ्ग्याउनेछ। सरकार चलाउने नीति र पदीय भागभण्डाको साँचो गठबन्धनको तर्फबाट एमाले अध्यक्ष ओलीको हातमा सरेको छ। 5 दिनभित्र न्यूनतम साझा कार्यक्रम तय गर्ने र यो प्रमुख सत्ता साझेदार दल को संयोजकको रूपमा हामीले एमाले अध्यक्ष आदरणीय केपी शर्मा ओलीलाई हामीले संयोजकका रूपमा अगाडि बढाउने निर्णय भयो। सरकार गठन भएको एक साता पनि भएको छैन। प्रधानमन्त्रीले कम्तीमा शक्ति बाँडफाँडसम्मका विषय आफै छलफल चलाउन सक्थे। उनले आवश्यक ठानेनन् वा जिम्मा पाएनन्, त्यो उनैले जानुन्। तर यसले प्रधानमन्त्री निरीह बन्ने र सर्वेसर्वा ओली हुने प्रश्न देखाएको छ। त्यसो त विगतमा आफू प्रधानमन्त्री हुँदा ओलीले राजनीतिक संयन्त्रको कुरा उठ्ने बित्तिकै ठाडै अस्वीकार गरेका थिए। कतिसम्म भने कोरोना महामारी विरुद्ध जुझ्न सबै दल मिलेर काम गर्ने प्रस्ताव समेत ओलीले स्वीकारेनन्। शक्ति विवादकै कारण नेकपा छिन्न भिन्न भयो। त्यसपछि शेरबहादुर देउवा नेतृत्वको सरकारले बनाएको राजनीतिक संयन्त्रमाथि समेत ओलीले प्रश्न उठाएका थिए। तर अहिले सुरुमै ओलीले कार्यदलको नेतृत्व लिँदा शक्ति भागभण्डादेखि सत्ता चलाउने योजनाको समेत नेतृत्व लिइसके। यसले प्रधानमन्त्री दाहाल कुर्सीमा मात्रै बस्ने र हर्ताकर्ता चाहिँ ओली नै हुने सङ्केत गर्छ। यतिसम्म हाम्रा चाहिँ कार्यक्रमहरू गर्न सकिन्छ यो फारको कोलिएसनमा भन्नसम्मको लागि त ठिकै हो, तर सरकारलाई नियन्त्रण गर्ने हदसम्म त्यो पहिलाको संयन्त्र के भएको थियो भने सरकारलाई चाहिँ अवाञ्छित तरिकाले दबाब राख्ने गरेर हैन, त्यो सरकारमाथि लोड हुने गरेर चाहिँ त्यस्तो संयन्त्रहरू बनाउनु हुँदैन। किनकि त्यो संयन्त्रले त्यो दिशानिर्देश गर्ने चाहिँ कुनै त्यसलाई चाहिँ सरकारले चिन्दैन त्यस्तो संयन्त्रलाई हैन। त्यस्तो संयन्त्रले चाहिँ मात्रै के गर्छ भने सरकारमाथि अवाञ्छित दबाब मात्रै राख्छ, त्यो सहयोगी खासै हुँदैन। 7 दलको समर्थन अनि आफूसँग थोरै संख्या भएकाले
प्रधानमन्त्री दाहालले अरूको चित्त बुझाएर सरकार चलाउन सजिलो छैन। अधिकांश मन्त्रालय बाँड्नुपर्ने र एमालेको समर्थन निर्णायक हुने स्थिति भएकोले प्रधानमन्त्री बाध्यतामा पनि देखिन्छन्। यस्तो अवस्थामा ओली नेतृत्वको संयन्त्रले दाहाललाई स्वतन्त्र रूपमा अगाडि बढ्नबाट रोक्ने निश्चित छ। र यसले चाहिँ समान्तराल शक्ति केन्द्रको सिर्जना गर्छ, जसको कारणले गर्दा एकातिर चाहिँ सरकारको काम कारबाहीमाथि हस्तक्षेप गरेर सरकार पनि विवादित हुन्छ र सरकारको छवि पनि नकारात्मक हुन्छ भने अर्कोतिर चाहिँ के भन्दा समान्तराल शक्ति केन्द्र हुन्छ जुन चाहिँ के भन्दा जनताप्रति उत्तरदायी हुँदैन। धेरै दल मिलाएर सरकार बनेकाले संयन्त्र आवश्यक भन्न पनि सकिएला, तर मन्त्री परिषदले त्यस्तो संयन्त्र हुने भएकोले अलग्गै समानान्तर संरचना चाहिँदैन। अझ संयन्त्रले प्रधानमन्त्रीको काममा हस्तक्षेप गर्यो भने त सरकार निकम्बा हुने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ प्रकाश बम र दीपक आचार्य, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सार्वजनिक पदमा बस्नेहरूको सम्पत्ति विवरण पारदर्शी बनाउन के गर्नु पर्ला? ए. नैतिक जिम्मेवारी, बी. कानुनी व्यवस्था र सी. जनदबाव। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. नैतिक जिम्मेवारीमा 27%, बी. कानुनी व्यवस्थामा 61% र सी. जनदबावमा मात्र 12% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। सरकार सञ्चालनमा सहयोग गर्न बनाइने राजनीतिक संयन्त्रलाई के भन्ने? ए. प्रभावकारी बनाउने प्रयास, बी. प्रधानमन्त्रीको अधिकार सङ्कुचन र सी. नेता व्यवस्थापन गर्ने ठाउँ। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। संघीयता कार्यान्वयनमा गएपछि खर्च बढेको भन्दै मन्त्रालय र मन्त्रीको संख्या घटाउन राज्यका निकायहरूले सुझाव दिइरहेका छन्। तर संख्या घटाउनु त कता हो कता दलीय भागभण्डा पुर्याउन अझै थप्ने गृह कार्य भइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले पहिलो चरणमै 3 जना त उप प्रधानमन्त्री नै बनाएका छन्। सबै घटकलाई सरकारमा ल्याउँदा उप प्रधानमन्त्री अझै थपिने सम्भावना छ। त्यसमाथि मन्त्री बनाउँदा उसको योग्यता र क्षमता समेत हेर्ने गरिएको छैन। यसले सुशासन कायम गर्ने आफ्नै प्रतिबद्धतालाई दलहरूले धज्जी उडाएको देखिन्छ। 7 राजनीतिक दलको समर्थनमा प्रधानमन्त्री बनेका पुष्पकमल दाहालले पहिलो चरणमै 3 जनालाई उप प्रधानमन्त्री बनाए। संविधानमा 25 जनाभन्दा बढी मन्त्री बनाउन नपाइने व्यवस्था छ, तर मन्त्रालयको संख्या संविधानले किटान गरेको छैन। त्यसको फाइदा उठाउँदै गठबन्धन सरकारले मन्त्रालय थप्ने र सबै दललाई चित्त बुझाउन उप प्रधानमन्त्रीको संख्या बढाउने नीति लिएको देखिन्छ। यसले सरकारले नै गठन गरेका समितिका सुझावको धज्जी उडाएको छ। धेरै यो उप प्रधानमन्त्री बनाउनु पनि जरुरी देख्दिनँ क्या, मैले देख्दिनँ। त्यसले गर्दाखेरि एउटा हामीले विधि पद्धति बसाल्ने हो नि त। र नागरिकलाई त वास्तवमा चाहिएको त सुशासन हो नि, हैन? नागरिकलाई चाहिएको त विकास हो, समृद्धि हो, अथवा देशभित्रै रोजगारी हो, देशभित्रै शिक्षा हो, हैन? देशभित्रै स्वास्थ्य हो, हैन? तपाईँको नागरिकहरू चाहिँ रोजगारीको लागि खाडी जानुपर्ने अवस्था छ, हैन? विदेशतिर भौतार्नुपर्ने अवस्था छ। नागरिकले खोजेको यो हो। नागरिकलाई त कुनै शासन व्यवस्थासँग कुनै लेनदेनै छैन क्या। त्यसो त उप प्रधानमन्त्री र मन्त्री हुनेहरूको योग्यता समेत किटान गरिएको छैन। प्रतिनिधि सभामा निर्वाचित हुनुलाई नै मन्त्रीको योग्यता मानिएको छ। उसको दक्षता र क्षमता नहेरी दलीय भागभण्डाका आधारमा मन्त्री बनाउने गरिएको छ। जिम्मेवारी दिँदा पनि क्षमता हेर्ने गरिएको छैन। नेतालाई खुसी पार्न मन्त्रालय बाँडफाँड गर्ने र नेताका नजिक भएकाहरूलाई मन्त्री बनाउने गरिएको छ। यसले राज्यको सुशासनमा मात्र प्रश्न उठ्दैन, राज्यको ढुकुटीमा समेत अनावश्यक व्यवहार थपिने गरेको छ। एकदमै कम हुनु पनि भएन, एकदमै बढी हुनु पनि भएन। अब मन्त्रालय बेसरी कम भयो, कामै गर्न पनि गाह्रो हुन्छ। फेरि सबभन्दा बढी भयो भने पनि फेरि त अनावश्यक झन्झट मात्रै हो नि त। अनावश्यक मन्त्री हामीलाई चाहिएको छैन नि त। मन्त्री उप प्रधानमन्त्रीहरू त कतिपय प्रधानमन्त्रीहरू त नेपाल त एउटा फ्याक्ट्री जस्तो भएको छ। प्रधानमन्त्री उत्पादन गर्ने फ्याक्ट्री भन्छन् नि, अथवा मन्त्रीहरू उत्पादन गर्ने फ्याक्ट्री भन्छन् नि, त्यस्तै भइरहेको छ। त्यही भएर यो फ्याक्ट्री चाहिएको छैन हामीलाई। 2072 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता समर्थक दललाई भाग पुर्याउन 6 जनालाई उप प्रधानमन्त्री बनाएका थिए। केन्द्रमा जस्तै प्रदेशमा पनि दलीय भाग पुर्याउन मन्त्रालय थप्ने विकृति अघिल्लो कार्यकालमा देखिएको थियो। प्रशासनिक सुधारका लागि सरकारले पटक पटक बनाएका समितिहरूले मन्त्रालयको संख्या घटाउन सुझाव दिए पनि त्यसको कार्यान्वयन हुनु त कता हो कता उल्टै खर्च बढाउने प्रवृत्तिलाई सरकारले प्रोत्साहन गरिरहेको छ। अझ वैकल्पिक शक्ति भनिएकाहरूले नै मन्त्रीको संख्या बढाउने र खर्चको भार बढाउने निर्णयको साक्षी बन्न पुग्नु अर्को दुर्भाग्य देखिएको छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ जितेन्द्र झा, काठमाडौँ। अब जनताको आवाज। आज हामीले 7 प्रदेशमा सोधेका छौँ, तपाईँ कस्ता व्यक्तिलाई मन्त्रीको रूपमा देख्न चाहनुहुन्छ? जनताको आवाज। गाउँदेखि सहरसम्म अनि देशको लागि सोच्ने एउटा युवा चाहियो। देशको समस्यालाई ध्यान दिने, जनताको भावना बुझ्ने, शिक्षित होस्, जनताहरूको मनोभावना बुझ्ने खालको होस्। यो देशमा चाहिँ अलिकति चाहिँ युवाहरूलाई आफ्नो भिजन सहित युवा जोस जाँगर भएको मन्त्री चाहियो। नागरिकहरूको हित अनुकूल काम गर्ने, निष्पक्ष, दिन दुखीको लागि, सर्वसाधारणको लागि काम गर्ने व्यक्ति जो युवा होस् र अहिले समसामयिक जुन समस्याहरू छन् त्यसलाई समाधान गर्न सक्ने हुनु पर्यो। अहिलेको युवाहरू अलि बुझेको जानेको आइडिया हुन्छ जस्तो लाग्छ। नयाँ भिजन बनाउन सक्ने मन्त्री र फरक अनुहार, फरक चाहिँ योग्यता भएको मन्त्री आउन सक्यो। कम्तीमा पनि डिग्री पास गरेको व्यक्तित्वहरू हुन आवश्यक छ। भ्रष्टाचार नगर्ने त्यस्तो व्यक्ति चाहियो। जनताको भावना बुझ्ने, देशमा विकास भएछ छैन, गाउँमा ठाउँमा क्षमतावान पनि हुनु पर्यो र जनता पक्षमा काम गर्ने पनि हुनु पर्यो। सर्वमान्य सिद्धान्तलाई महत्त्व दिने व्यक्तिहरूलाई, महिला, दलित, जो पिछडिएका वर्गका, यसमा इमानदार र युवाहरू आइदियो भने झन् राम्रो। हाम्रो देशको लागि, हाम्रो मधेसको लागि काम इमानदारीपूर्वक काम गरोस्। देशलाई हाँक्न सक्ने क्षमतावान, नैतिकवान, कुनै किसिमको अभियोग नलागेको हुन्छ, इमानदार युवा, भ्रष्टाचारी नहोस्, इमानदारिता होस्। देश र जनताको हितमा काम गर्ने व्यक्ति अब मन्त्री हुनुपर्छ। प्राकृतिक स्रोत साधनले भ्याएसम्मको चाहिँ विकास निर्माणलाई सकभर अगाडि बढाउने चाहिँ देशको लागि केही गर्छु भन्ने भिजन बोकेको नयाँ अनुहार र त्यसमा पनि युवा जोस जाँगर भएका। त्यो व्यक्ति जनहितको लागि हुनुपर्छ, चाहे वृद्ध होस्, चाहे युवा होस्, चाहे जुनसुकै दलको होस्। युवा शक्तिहरूलाई स्वदेशमै रोजगार उपलब्ध गराउने विशेष योजना ल्याउँछ। प्रतिनिधि सभाको दोस्रो दल नेकपा एमाले संसद भित्रैबाट पहिलो पार्टी बन्ने प्रयासमा लागेको छ। यसका लागि एमाले आफैबाट फुटेर बनेको एकीकृत समाजवादीसँग सम्बन्ध सुधार गर्न लागेको छ। संघीय संसदमा संविधानको धारा 76 को उपधारा 3 अनुसार फाइदा लिन सकिने देखेपछि एमाले नेताहरू नेपाली कांग्रेसलाई उछुनेर पहिलो दल बन्ने प्रयासमा लागेका हुन्। नेकपा एमाले 78 सिटसहित प्रतिनिधि सभाको दोस्रो ठुलो दल हो। पहिलो दल नेपाली कांग्रेससँग एमालेको भन्दा 11 सिट बढी छ, अर्थात् 89 सिट छ। 10 सिट जितेको एकीकृत समाजवादीलाई एमालेमा विलय गराउने हो भने एमालेको सिट संख्या 88 पुग्छ। केही स्वतन्त्र सांसदलाई थप्दा एमाले पहिलो दल बन्ने सम्भावना देखेपछि एमालेका दोस्रो तहका नेताहरू अहिले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग संवादमा छन्। अब मनोविज्ञानको हिसाबले हामी अलग भएर बस्नुहुन्न भन्ने नै मान्यता हो, किन अब एक्जिस्ट गर्दैन। अरू नयाँ ढङ्गले अब अर्को पार्टी बनाएर एकीकृत समाजवादी बनाएर त्यो टिकाउनै नसक्ने भइसकेपछि अब एमालेमा समाहित हुने बाहेक उहाँहरूसँग विकल्प छैन। एकीकृत समाजवादीका नेताहरू पनि एमालेसँग एकताको पक्षमा देखिएका छन्। उनीहरूले अध्यक्ष नेपाललाई एमालेसँगको सम्बन्ध सुधारमा सुझाव दिएका छन्, तर त्यसका लागि एमाले अध्यक्ष ओली तयार हुनुपर्ने शर्त उनीहरूको छ। संवादको कुरा गर्ने भन्दा अब पोलिटिकल राजनीतिक प्रणाली हौँ। एमालेसँगको हिजो लामो त्यो पार्टी निर्माणको कठिन समयहरूमा हामी सँगसँगै भएको कारणले व्यक्तिहरूका व्यक्तिगत सम्बन्धका आधारमा भएका संवादहरू त स्वाभाविक छन्, ती जीवन्त छन् र सबैसँग एक प्रकारको संवाद छ नै। संसदको सबैभन्दा ठुलो दल बनेर एमालेले संवैधानिक रूपमा आफूलाई सुरक्षित गर्न खोजेको देखिन्छ। सरकार फेल भयो भने फेरि राष्ट्रपतिबाट धारा 76(3) बमोजिमको लार्जेस्ट पार्टी जो छ त्यसलाई अल्पमतको सरकार गठन गर्न आह्वान। पुष्पकमल दाहाल नेतृत्वको सरकार संविधानको धारा 76 को उपधारा 2 अनुसार बनेको हो। यो सरकार ढल्यो भने अर्को सरकार उपधारा 2 अनुसार नै गठन हुन्छ कि उपधारा 3 मा जान्छ भन्नेमा संविधानविदको मत बाजिएको छ। अरू दलहरू मिलेर बहुमत पुर्याउने अवस्था आयो, बहुमत पुग्यो भने त्यो अवस्थामा राष्ट्रपतिले फेरि 2 प्रयोग गर्न हुँदैन भन्ने संविधानको मकसद होइन। सरकार गठन र संविधानको व्यवस्था जे भए पनि नेपाली कांग्रेस ठुलो दल बनेकोमा चिन्तित देखिएका एमाले नेताहरू पार्टी एकीकरणको माध्यमबाट भए पनि संसदमा ठुलो दल बन्ने कसरतमा लाग्नुको पछाडि राजनीतिक अभिष्टले काम गरेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा विकास आचार्य, काठमाडौँ।
गठबन्धन भत्किनुको दोष एकले अर्कोलाई देखाउँदै काङ्ग्रेसका नेताहरू सार्वजनिक रूपमा नै आरोप प्रत्यारोपमा उत्रिएका छन्। नेता शेखर कोइराला समूहले मुखैमा आएको सत्ता गुम्नुको दोष सभापति शेरबहादुर देउवातिर तेर्स्याएको छ। संस्थापन पक्षले भने पार्टी पदाधिकारी समेत जिम्मेवार नभएको भन्दै उनीहरूको भूमिकामाथि गम्भीर छलफल गर्नुपर्ने बताएको छ। पार्टी सत्ताबाट बाहिरिएपछि शेखर कोइराला पक्षीय नेताहरू आक्रोशित छन्। पार्टीमा बृहत छलफल नै नगरी सीमित व्यक्तिको लाभका लागि बालुवाटारमा हुने निर्णयले निर्वाचनमा सबैभन्दा ठूलो दल भएर पनि उपलब्धि गुमाउनु परेको यो समूहको निष्कर्ष छ। गठबन्धन भत्किनुको जिम्मा सभापति देउवाले लिँदै पदबाट राजीनामा दिनुपर्ने माग पनि कोइराला समूहले अघि सारेको छ। अहिले प्रचण्ड जिल्ला दिएर अरू पदहरू हामीले लिएको भए त्यसले हजारौं कार्यकर्तालाई राम्रो हुन्थ्यो, जनताको चाहनालाई पनि राम्रो गर्थ्यो। त्यही अभिमत जनताले पनि दिएका थिए। त्यो सीमित व्यक्तिहरूको स्वार्थका निम्ति नेता जिम्मेवार नहुँदाको कारणले, दूरदर्शी नहुँदाको कारणले गर्दा वास्तविक स्थिति अहिले देखियो। आफू भूमिकामा बस्ने, आफूहरू निर्णय प्रक्रियामा रहने, आफूहरूले सबै वार्ता प्रक्रिया अगाडि बढाउने, हामीलाई चाहिँ सबै कुरा चाहिँ ठिक भइरहेछ भनेर चाहिँ अन्तिम समयसँग भन्ने, अनिखेर दोष चाहिँ जो चाहिँ प्रक्रियामै सामेल छैन, सिन्सियरली बरु आफ्नो सुझाव दिइराखेको छ अनि उसलाई दोष लाउने। कोइराला पक्षीय नेताहरूले सभापतिको चर्को आलोचना गर्न थालेपछि संस्थापनले पनि उपसभापति धनराज गुरुङ तथा महामन्त्रीद्वय विश्वप्रकाश शर्मा र गगन थापाको भूमिकामाथि प्रश्न उठाएको छ। आज काङ्ग्रेसलाई यति ठुलो लस भएको छ, जनताहरू निराश छन्, साथीहरू निराश छन्, यो भारी हामीले किन भएको छ त उहाँहरूले हुन्छ नि। पदाधिकारी साथीहरूले पनि हामीलाई चाहिँ निमन्त्रणै आएन भनेर चाहिँ पन्छिने अवस्था पनि छैन, किनकि पदाधिकारी भनेको त पार्टी सभापतिको अन्य पदहरू, सभापति पछिका पदाधिकारीहरूको नि उहाँहरूको पनि आफ्नो पनि जिम्मेवारी छ। नयाँ सत्ता गठबन्धनका लागि माओवादी अध्यक्ष पुष्पकमल दाहालसँगै एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पनि समानान्तर छलफल चलाएको काङ्ग्रेस नेतृत्वले एमाले माओवादी बीच बढेको सम्बन्ध भने चालै पाएन। पार्टीले अकस्मात सङ्घदेखि प्रदेशसम्मका सरकार गुमाउनु परेपछि कार्यकर्ता तहमा पनि आक्रोश र निराशा बढेको छ। पुस 22मा काङ्ग्रेसको केन्द्रीय समिति बैठक बस्दैछ। बैठकमा कोइराला पक्षीय नेताहरूले सभापति देउवाको राजीनामा सहित विशेष महाधिवेशनको माग उठाउने तयारी गर्दा संस्थापन पक्षले भने पदाधिकारीमाथि नै प्रश्न तिर्स्याउने योजना बनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ पर्वतराज घिमिरे, काठमाडौँ। आकांक्षी धेरै हुँदा सरकारलाई समर्थन गरेका साना दललाई मन्त्रीको टुङ्गो लगाउन सकस परेको छ। 20 सिटसहित संघीय संसदमा चौथो ठूलो दल बनेर सरकारमा सहभागी राष्ट्रिय स्वतन्त्र पार्टीभित्र 5 जनाले मन्त्रीमा दाबी गरेका छन्। सभापति रवि लामिछाने उपप्रधान एवं गृहमन्त्री बनिसकेका छन्। सांसद मध्ये शिशिर खनालले शिक्षा, डाक्टर तोसीमा कार्कीले स्वास्थ्यमा दाबी गरेका छन्। सोभिता गौतम र मनिष झा, डोल प्रसाद अर्याल पनि मन्त्रीका आकांक्षी हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले विज्ञताका आधारमा मन्त्री बनाउने र सत्ता साझेदार दलबीच छलफल भएपछि मात्रै नाम टुङ्गो लगाउने। शीर्ष तहमा सत्ता सहयात्री दलहरूबीच छलफल भएको छ र साझा न्यूनतम कार्यक्रमहरू बनाउने भन्ने कुरा भएको छ। त्यो बाहेक अन्य कुराहरू प्रधानमन्त्रीज्यूले पहिला सत्ता सहयात्री दलहरू यसमा थपिन सक्ने सम्भावना पनि छ। त्यो निर्धारण भइसकेपछि मात्र थप छलफल अगाडि बढ्छ। समर्थन मात्र गर्ने भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि सरकारमा जाने निर्णय गरेपछि मन्त्रीका आकांक्षी बढेका छन्। राप्रपामा विक्रम पाण्डे, धवल शमशेर राणा, ध्रुव बहादुर प्रधान, बुद्धिमान तामाङ र दीपक बहादुर सिंहले मन्त्रीका लागि दाबी गरिरहेका छन्। राप्रपाले अध्यक्ष राजेन्द्र लिङदेनकै नेतृत्वमा सरकारमा सामेल हुने तयारी गरेको छ। हाम्रो 14 जना नै अनुभवी, क्षमतावान र ऊर्जावान साथीहरू हुनुहुन्छ। हाम्रो अरू दलहरूमा जस्तो विगतका सरकारहरूमा जस्तो हामी विशेष गरी हामी चाहिँ एजेन्डा केन्द्रित राजनीतिक दल भएको हुँदाखेरि हामीले को व्यक्ति चाहिँ सरकारमा जाने अथवा नजाने भन्नुभन्दा पनि प्रभावकारी उपस्थिति कसरी गर्ने भन्ने हाम्रो चाहिँ योजना रहन्छ।
राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र भने सरकारमा जान नहुने पक्षमा उभिएका छन्। 12 सिट जितेको जनता समाजवादी पार्टीले केन्द्रीय कार्यकारिणी समितिको बैठकबाट सरकारमा जाने नजाने निर्णय गर्ने भनेको छ। जनमत पार्टी उद्योग मन्त्रालय लिएर अब्दुल खानको नेतृत्वमा सरकारमा सहभागी भइसकेको छ। नागरिक उन्मुक्ति पार्टीले भने सरकारमा नगएर तत्काललाई समर्थन मात्र गर्ने जनाएको छ। राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टीले अहिलेसम्म सरकारलाई समर्थन गरेका छैनन्। संसद सचिवालयले फौजदारी अभियोग लागेका एकजना सांसदलाई संसदीय कार्यवाहीमा सहभागी हुन रोक लगाएको छ। यसैगरी अदालतले दोषी करार गरेको अर्का एक सांसदलाई भने निर्वाध छोडिदिएको छ। चुनावमा प्रतिस्पर्धा गर्न नरोक्ने तर निर्वाचित भएपछि कानुन आकर्षित गर्ने प्रवृत्तिले स्वार्थको राजनीतिलाई बढावा मात्रै गराएको छैन, व्यक्ति हेरेर कानुनको व्याख्या गर्ने अभ्यास पनि सुरु भएको छ। फरार अभियुक्तकै रूपमा उम्मेदवारी दिएका लक्ष्मी महतो कोइरीले महोत्तरी 1बाट निर्वाचन मात्रै जितेनन्, सांसदको शपथ पनि लिए। यस्तै 31 करोड भ्रष्टाचार गरेको अभियोगमा मुद्दा चलिरहेका टेकबहादुर गुरुङ मनाङबाट जितेर प्रतिनिधि सभा सदस्य बने। सांसदको लोगो लगाएका यी दुई मध्ये कोइरी संसदीय प्रक्रियामा सहभागी हुन पाउनेछन् भने गुरुङ मुद्दाकै कारण निलम्बितको अवस्थामा छन्। गुरुङ विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा दायर गरेको मुद्दा विचाराधीन छ। कोइरी हत्या मुद्दामा जिल्ला अदालतले दोषी करार गरेर फरार रहेका व्यक्ति हुन्। जबसम्म अदालतले फैसला नगरुन्जेलसम्म प्रत्येक व्यक्तिलाई एउटा निर्दोष मान्नुपर्छ भन्ने सिद्धान्त पनि छ फौजदारी न्यायको। तथापि अब यो कानुनले के भनेको छन्, भ्रष्टाचार जन्ने कसुरमा चाहिँ आरोपित व्यक्ति चाहिँ उसले काम गर्न पाउँदैन, उसको त निलम्बन हुन्छ, उसको पद चाहिँ निलम्बन हुन्छ। त्यो फैसलाको टुङ्गो नलाग्नुहोस् न, भोलि फैसलाबाट सफाइ पायो भने फेरि बहाली हुने कुरो त भइहाल्यो भनेपछि मुद्दा विचाराधीनकै अवस्थामा पनि निलम्बन हुने व्यवस्था चाहिँ कानुनमै भएको हुनाले यतापट्टिको केसमा भ्रष्टाचार जन्ने कसुरमा चाहिँ आरोपपत्र दायर भएको कुनै पनि जनप्रतिनिधि अथवा राष्ट्र सेवक अथवा कर्मचारी चाहिँ स्वतः निलम्बन निवारण ऐनमा चाहिँ मुद्दा चल्ने बित्तिकै सस्पेन्ड हुन्छ। फेरि त्यही मान्छेलाई ज्यान मुद्दामा चाहिँ मुद्दा चल्ने बित्तिकै सस्पेन्ड हुँदैन, कानुनमै छैन। कतिखेर सस्पेन्ड हुन्छ भने ऊ जेलमा पर्यो भने सस्पेन्ड हुन्छ, त्यो पनि जेल परुन्जेली। जेलबाट निस्क्यो भने भोलि गएर फेरि जागिर पनि खान पाउँछ, राजनीतिक संसदमा काम कारबाही पनि गर्न पाउँछ। यो कानुनमा एकरूपता नभएको समस्या हो। यो फौजदारी अभियोग लागे पनि निर्वाचनमा उम्मेदवार बन्न पाउने कानुनी प्रावधानले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पनि फाइदा पुर्यायो। दोहोरो नागरिकताको आरोपमा मुद्दा खेपिरहेका लामिछानेले त आफ्नै स्वार्थबाजी नै मन्त्रालय नै सम्हालेका छन्। सर्वोच्च अदालतमा मुद्दा चलिरहेका बेला लामिछानेले उपप्रधान सहित गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्दा उनी मातहतकै प्रहरीले उनीमाथि अनुसन्धान गरिरहेको छ। सर्वोच्च अदालतमा मुद्दा छ। अब त्यतिको कारणले कानुनी रूपमा भन्नुहुन्छ भने पदमा बस्न अयोग्य भन्न मिल्दैन, तर राजनीति र नैतिक रूपमा भन्नुहुन्छ भने आफ्नै मन्त्रालयको मातहतको अनुसन्धान निकायमा अनुसन्धान भइराखेको मान्छे त्यही निकायको हाकिम भएर आएपछि त्यो अनुसन्धान प्रभावित हुन्छ कि हुँदैन। फौजदारी मुद्दामा पनि फरक कानुनी व्यवस्थाले कसैलाई काखा बनाएको छ भने कसैलाई पाखा। चुनावमा प्रतिस्पर्धा गर्न नरोक्ने तर निर्वाचित भएपछि कानुन आकर्षित गर्ने प्रवृत्तिले स्वार्थको राजनीतिलाई बढावा दिइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। गृह मन्त्रालयले सुरक्षा निकायका पदाधिकारीलाई स्पष्ट प्रयोजनसहित विभागीय स्वीकृति नलिकन राजनीतिक दलका नेता तथा कूटनीतिक नियोगका नेतृत्वसँग भेट नगर्न निर्देशन दिएको छ। गृह मन्त्रालयका सहसचिव एवं प्रवक्ता फणीन्द्र मणि पोखरेलले आज विज्ञप्ति जारी गरेर विभागीय स्वीकृति बिना नेता तथा कूटनीतिक नियोगका अधिकारीहरूलाई नभेट्न भनेका हुन्। निर्देशन विपरीत काम गरेको पाइएमा प्रचलित कानुन बमोजिम अनुशासन सम्बन्धी कारवाही हुने चेतावनी गृहले दिएको छ। निर्देशनको प्रभावकारी कार्यान्वयन र अनुगमनको व्यवस्था गर्न सम्बन्धित संगठन प्रमुखलाई जिम्मेवारी दिएको छ। दार्चुलाको लिपुलेख, लिम्पियाधुरा, कालापानी र नवलपरासीको सुस्ता लगायतका क्षेत्रमा भारतले लामो समयदेखि नेपालको सीमा अतिक्रमण गरेको छ। सन् 1950 को सन्धि पुनरावलोकन गर्न बनाइएको प्रबुद्ध व्यक्तिहरूको समूह EPGले तयार पारेको प्रतिवेदन अलपत्र छ। अमेरिकाको MCC र चीनको BRI का बहस सकिएका छैनन्। विभिन्न बहुपक्षीय तथा क्षेत्रीय चासो नेपालमा बढ्दो छ। यस्तो अवस्थामा नयाँ सरकारले सूझबुझपूर्ण रूपमा परराष्ट्र नीति सञ्चालन गर्नुपर्ने सुझाव कूटनीतिज्ञहरूले दिएका छन्।
छिमेकका दुई मुलुक भारत र चीनको आपसी प्रतिस्पर्धा र विश्व शक्ति केन्द्रको चासो यस क्षेत्रतर्फ बढिरहेको अवस्थामा नेपालमाथि पनि विश्वको ध्यान आकर्षित भइरहेको छ। रणनीतिक उद्देश्य बोकेका विभिन्न क्षेत्रीय तथा बहुपक्षीय सङ्गठन पनि नेपालमा सक्रिय भइरहेका छन्। शक्ति मुलुकको होडबाजीको केन्द्रबिन्दु नेपाल पनि बनिरहेको अवस्थामा सुझबुझपूर्ण ढङ्गले कूटनीतिक सञ्चालन गर्नुपर्ने धारणा विज्ञहरूको छ। अहिले एउटा प्राथमिकता हाम्रो चाहिँ के हो भने के हो त हाम्रो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ के गर्दाखेरि उपयुक्त रूपमा प्राप्त हुन्छ। कुनै पनि मुलुकको परराष्ट्र नीति आन्तरिक राजनीतिको प्रतिबिम्ब मानिन्छ। लामो समयदेखिको अस्थिर राजनीतिका कारण नेपाल अन्तर्राष्ट्रिय मञ्चमा दरिलो उपस्थिति जनाउनबाट चुकेको छ। आन्तरिक रूपमा पनि साझा धारणा बनाउन नसक्दा राष्ट्रसङ्घीय मञ्चहरूमा नेपालका पक्षबाट भएका कतिपय निर्णयको आलोचना समेत हुने गरेका छन्। दुईटा छिमेकीहरूसँगको सम्बन्धलाई प्राथमिकता भन्ने एउटा छ भनेदेखि अहिले चाहिने एउटा टाढाको तर ऊ पनि आफूलाई छिमेकी भन्छ, त्यो टाढाको छिमेकी पनि अत्यन्त प्रखर रूपमा अत्यन्त दरिलो रूपमा चाहिने नेपालमा त्यो अन्तर्राष्ट्रिय त्यो प्रतिस्पर्धाको कारणले उपस्थिति जनाउन खोजिरहेछ। 177 मुलुकसँग नेपालको कूटनीतिक सम्बन्ध छ। अब शक्ति मुलुकसँगको सम्बन्धलाई सन्तुलनमा राख्दै छिमेकसँग विश्वासमा आधारित सम्बन्धलाई प्राथमिकतामा राख्नुपर्ने कूटनीतिज्ञहरूको सुझाव छ। प्राथमिकतामा छिमेकी मुलुकहरू बढ्छन्, त्यसको साथसाथै हामीले चाहिँ महाशक्ति राष्ट्रहरूसँग अरू मुलुकहरूसँग विश्वासमा आधारित सम्बन्ध, सम्मानमा आधारित सम्बन्ध कायम राख्न सक्नुपर्छ। नेपाल अध्यक्ष रहेको सार्क निष्क्रिय जस्तै छ भने बिमस्टेक र BBIN जस्ता क्षेत्रीय तथा उपक्षेत्रीय सङ्गठन पनि खासै प्रभावकारी छैनन्। छिमेकसँगका बारम्बार दोहोरी रहने सीमा विवादका समस्या एकातिर छन् भने अर्कोतिर विश्व शक्ति केन्द्रको रणनीतिक स्वार्थको केन्द्रबिन्दु बन्ने खतरा कायमै छ। यस्तोमा नेपालले विवेक पुर्याएर राष्ट्रिय हितलाई केन्द्रमा राख्दै परराष्ट्र नीति सञ्चालन गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ किरण अधिकारी, काठमाडौँ। चिसो बढेसँगै अस्पतालहरूमा बिरामीको चाप बढ्न थालेको छ। अस्पतालहरूमा रुघाखोकी, निमोनिया र श्वास प्रश्वासको समस्याका बिरामी बढेका छन्। दीर्घरोग भएकाहरू पनि थप समस्या देखिएर आउन थालेको चिकित्सक बताउँछन्। चिसोको समयमा मुटु, दम, बाथ लगायतका रोग भएकामा बढी समस्या देखिने गरेको छ। चिसो बढेसँगै अस्पतालहरूमा 40% बिरामी थपिएको चिकित्सक बताउँछन्। मधुमेहका बिरामी, मुटुका बिरामी, बाथका बिरामी, दमका बिरामीहरू, यस्तो बिरामीहरू पनि गर्मी याममा भन्दा अलिकति बढी च्यापेर अरू समस्याहरू लिएर आउनेहरूको सङ्ख्या पनि उत्तिकै बढेको छ। यो हेर्ने हो भने जति पनि नयाँ बिमारीहरू, रुगाखोकीका बिरामी हेर्ने हो भने विगत 1 महिनाको तुलना हेर्ने हो भने 1 महिना अगाडिको र अहिलेको हेर्ने हो भने करिब 30-40% बढेको चाहिँ देखिन्छ। सामान्यतः गर्मीको तुलनामा चिसो मौसममा स्वास्थ्यमा बढी समस्या देखिने गर्दछ। अझ बालबालिका, ज्येष्ठ नागरिक र दीर्घरोग भएकाहरूले त झनै सतर्कता अपनाउनुपर्ने चिकित्सक बताउँछन्। अलिकति दीर्घ रोगीहरू हैन 60 वर्ष नआएका बिरामीहरूलाई चाहिँ प्रायः जस्तो हाम्रो ओपिडीमा चाहिँ हुन त अब यङ एजका अलि 15-20 वर्षका बिरामीहरूलाई पनि नदेखेको छैन, तर उहाँहरूलाई चाहिँ प्रायः जस्तो चाहिँ सामान्य रुगाखोकी नै हुन्छ। तर अलिकति दीर्घ रोगीहरूलाई चाहिँ इभन त्यो रुगाखोकी ठिक नभएर निमोनिया हैन त्यस्तो लिएर आएको पनि हामीले देखिरहेछौँ। आगो तथा हिटर ताप्दा बन्द कोठामा नताप्न समेत चिकित्सकले सुझाएका छन्। भारतीय विदेश मन्त्रालयले नेपालसँगको द्विपक्षीय सम्बन्धलाई मजबुत बनाउँदै नयाँ सरकारसँग मिलेर काम गर्न उत्सुक रहेको बताएको छ। आज आयोजित पत्रकार सम्मेलनमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरविन्दम बागचीले माओवादी अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारसँग सहकार्य गर्दै अघि बढ्ने बताए। भारतीय दुई देशबीच सुमधुर सम्बन्ध बनाएर अघि बढ्ने चाहना सधैँ राख्दै आएको र दाहाल नेतृत्वको सरकारसँग काम गर्न तयार रहेको प्रवक्ता बागचीले उल्लेख गरे। अर्थ र विकास। यो वर्ष धानको उत्पादन 6.94% बढेको छ।
गत वर्षभन्दा यो वर्ष 3,55,847 टन धान बढी फलेको हो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले यो वर्ष 54,86,000 टन धान उत्पादन भएको जनाएको हो। गत वर्ष 51,30,000 टन मात्र उत्पादन भएको थियो। उत्पादन बढ्दा पनि नेपाललाई अझै करिब 12 लाख टन धान पुग्दैन। उन्नत बिउ, सिँचाइ र रासायनिक मलको व्यवस्था गर्न नसक्दा अपेक्षित रूपमा उत्पादन बढाउन नसकिएको हो। हामीले अहिले हेरिरहेको चाहिँ देखिरहेछौँ हाम्रो सिँचाइ इफेक्टिभ हामीले चाहिँ हेऱ्यो भने चाहिँ उही बर्सातमा माथिबाट पानी परे भरमा सिँचाइ भएर मात्रै इरिगेसन भइरहेछ, हिउँदमा सिँचाइ छैन। र अनि अर्को कुरो रासायनिक मलमा पनि हामीले अलिकति नियमित तरिकाले आपूर्ति गर्न सकेका छैनौँ। त्यसकारण पनि हामीले सोचे जस्तो उपलब्धि लिन नसकेको हो। धान रोपाएको क्षेत्रफल भने गत वर्षभन्दा 2% कम थियो। धानको उत्पादकत्व पनि 0.38 अङ्कले बढेको छ। सुदूरपश्चिम प्रदेशमा सबैभन्दा बढी 33% उत्पादन बढेको छ। त्यस्तै लुम्बिनी प्रदेशमा 15%, प्रदेश 1 मा 5%, कर्णालीमा 3 र मध्य प्रदेशमा 0.18% बढेको छ। बागमती र गण्डकी प्रदेशमा भने करिब 3.5% उत्पादन घटेको छ। मुलुकको कुल गार्हस्थ उत्पादनमा कृषि क्षेत्रको 13% योगदान हुँदा धानको मात्र 4% छ। कर्णाली प्रदेश सरकारले खेतीयोग्य बाँझो जमिन उपयोग सम्बन्धी विभिन्न नीति तथा कार्यक्रम सञ्चालन गर्दै आएको छ। सरकारको नीतिका बावजुद कृषि उत्पादन मात्र होइन, कृषियोग्य जमिनमा खेती पनि घटेको छ। गत वर्ष प्रदेशभर खेतीयोग्य जमिनमध्ये 72%मा खेती गरिएकोमा यो वर्ष घटेर 63%मा झरेको छ। 2 वर्ष अघि कर्णाली प्रदेश सरकारले बाँझो जमिन उपयोग गर्ने नीति ल्याएर तत्कालीन मुख्यमन्त्री महेन्द्र बहादुर शाही आफैले बाँझो जमिन जोतेर कार्यान्वयनमा ल्याए। त्यही आर्थिक वर्ष 2076-77मा 72% जमिनमा खेती गरियो। तर त्यसपछिका 2 आर्थिक वर्षमा सरकारको बाँझो जमिन उपयोग नीतिले उत्पादन त बढाउन सकेन नै, युवालाई कृषि पेसामा सुरक्षित बनाउन पनि सकेन। किसानले उत्पादनमा लगानी समेत पाउन नसकेपछि जमिन बाँझै रहन थालेको छ। लागत अनुसार उत्पादन नहुने र मूल्य पनि नहुने भएकाले कृषि क्षेत्र बाँझो हुने गरेको उनीहरूको भनाइ छ। यही भएको खनजोत भइरहेको जग्गा जमिन पनि अझै बाँझो हुनेछ, किनभने चाहिँ लागत अनुसारको मूल्य चाहिँ सरकारले बजार ग्यारेन्टी चाहिँ लिन पर्छ। कर्णाली प्रदेशमा कुल 2,79,339 हेक्टर खेतीयोग्य जमिन छ। त्यसमध्ये 2,16,880 हेक्टर अर्थात् 72% क्षेत्रमा मात्रै खेती गरिँदै आएको हो। खेती गर्न सकिने 82,459 हेक्टर जमिन बाँझो रहेको छ। कृषि क्षेत्रको विकास तथा विस्तारमा सरकारी तथा गैर सरकारी क्षेत्रले वर्षेनी लगानी बढाए पनि त्यसको प्रतिफल भने निकै न्यून देखिएको छ। बाँझो जमिनको सदुपयोग गर्न कर्णाली सरकारले व्यावसायिक कृषि करारको व्यवस्था गरेको छ। त्यसको प्रभावकारी कार्यान्वयन भने हुन सकेको छैन। बाँझो जग्गालाई सक्दा उपयोग गर्ने कार्यविधि अनुसारको कार्यक्रम दिनुपर्छ भन्ने छ। अब केही विविध समस्याहरू छन् कर्णाली प्रदेशमा, ती नभएका होइन, जसले गर्दा त्यो बाँझो जग्गा पनि प्रयोग गर्न सकिएको छैन। वास्तविक जुन हुनुपर्ने हो लक्ष्य बमोजिम काम हुनुपर्ने हो त्यो चाहिँ भएको छैन। प्रदेशको खाद्य तथा पोषण सुरक्षा सुनिश्चित गर्न र कृषियोग्य जमिनको सदुपयोग गर्न सरकारी निकायबाट थालिएका कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन नभएको सरकारवालाहरू बताउँछन्। बाँझो जमिनमा खेती गर्नेलाई प्रोत्साहन गर्ने उद्देश्यले सुरु गरिएका कार्यक्रमले निरन्तरता पाए पनि अपेक्षित प्रगति हासिल हुन नसकेको अवस्थामा प्रदेश सरकारले खेती बढाउन पुनः विचार गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ सल्यान सहकर्मी सरिता चलाउने र कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत। जाडो लागेसँगै विद्युतको माग बढ्दै जाँदा ट्रान्सफर्मर पड्किने समस्या आएकाले विभिन्न स्थानमा अहिले झ्याप्पै बत्ती जाने गरेको छ। अझ यही बेलामा नेपाल विद्युत प्राधिकरण आफैले बिजुलीको तार भूमिगत गर्ने र ट्रान्सफर्मर थप्ने काम अगाडि बढाइरहेको छ। अर्कोतर्फ काठमाडौँमा सडक विस्तार र मर्मतको काम पनि भइरहेकाले बिजुली जाने समस्या थपिएको छ। विद्युत प्राधिकरणका अनुसार अहिले विद्युतको उच्च माग हुने समयमा 1600
68 मेगावाट माग छ, जसका लागि नेपाल विद्युत प्राधिकरणबाट 482 र यसकै सहायक कम्पनीबाट 462 मेगावाट उत्पादन भइरहेको छ। यसबाहेक निजी क्षेत्रका आयोजनाबाट पनि 528 मेगावाट उत्पादन भइरहेको छ भने भारतबाट 177 मेगावाट आयात गरिएको छ। यो समयमा भारतबाट 19 रुपैयाँमा बिजुली आयात गरिएको छ। महँगो बिजुली खरिद गरी उद्योग धन्दामा भने यही समयमा प्राधिकरणले 10 रुपैयाँ 10 पैसामा बेचिरहेको छ। महँगोमा खरिद गरेर सस्तोमा बेच्नु परेपछि प्राधिकरणले उद्योग धन्दालाई विद्युतको माग उच्च हुने समयमा लोड घटाउन भनेको छ, जसका कारण 19 मेगावाट उद्योग धन्दाले लोड घटाइदिएका छन्। बिजुली नपुगेर आपूर्ति भने नरोकेको प्राधिकरण बताउँछ। एका दुई ठाउँहरूमा ट्रान्सफर्मर कहीँ चाहिँ अब इभन ट्रान्सफर्मरको पनि सर्टेन फेज वाइज ओभरलोड भएको हुन्छ हैन। फेज ब्यालेन्स पनि गरेछौँ हाम्रो कतिपय इन्जिनियरहरूले गरेर पनि समाधान हुन्छ। यदि त्यस्तो ट्रान्सफर्मर यदि ओभरलोड भने ट्रान्सफर्मर हामी इमिडिएटली थप्छौँ र त्यो नेपाल विद्युत प्राधिकरणको लागि हामीले त्यसलाई त्यत्रो ठुलो समस्या पनि होइन, यो प्राकृतिक चिज हो, हामी समाधान गर्छौँ। कार्तिकमा 1500 को हाराहारीमा रहेको माग जाडो लागेसँगै बिस्तारै बढेको छ, जसका कारण ट्रान्सफर्मर पड्कने समस्या देखिएको हो। माग बढ्दै गएका स्थानमा थप ट्रान्सफर्मर राख्ने र बिजुलीको भूमिगतका काम पनि यही बेलामा अघि बढाइएको छ। ती स्थानमा केही समयका लागि विद्युत कटौतीको सूचना दिएर केही समयका लागि विद्युत काटिने गरेको प्राधिकरणको दाबी छ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक ए डिभिजन लिग आगामी फागुन 19 गतेदेखि सुरु हुने भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फा र ए डिभिजन क्लब बीच आज भएको छलफलले लिगको नयाँ मिति तय गरेको हो। यसअघि पुस 26 गते लिग हुने तालिका थियो, तर क्लबले तयारी खर्च समयमै नपाएको भन्दै खेल्न नसक्ने बताएपछि नयाँ तालिका बनेको हो। साधोबाटो स्थित एन्फा कम्प्लेक्समा ए डिभिजनका 14वटै क्लब सहभागी बैठकमा अर्को सिजनको लिग भने पुसमै सुरु गर्ने सहमति भएको छ। क्लब र एन्फा बीच सोमबार थप छलफल गरी पुरस्कार राशि, गुणस्तरीय खेलस्थल लगायतका विषयमा सम्झौता गर्ने तयारी छ। टाइटल स्पोन्सर तथा प्राविधिक पक्षबारे आगामी सोमबार नै छलफलमा टुङ्गो लाग्ने बताइएको छ। क्लब लाइसेन्सिङको कुराहरू छ हैन। अब चाहिँ इन्ट्री कहिलेसम्म गर्ने भन्ने इन्ट्रीको पनि अब डेटहरू हामी त्यो सोमबार फाइनल गर्छौँ हैन। त्यस कारणले गर्दाखेरि अब यी सबै कुराहरू छ। कतिपय कुरा रेगुलेसनमा मेन्सन गर्नु छ, कतिपय कुराहरू चाहिँ हामीले चाहिँ सहमतिहरू गर्नु छ र कतिपय कुरा प्राविधिक कुराहरू हामीले चाहिँ मिलाउनु छ। त्यस कारणले गर्दा त्यो गृह कार्य लिगकै सन्दर्भको गृह कार्य हो। लिग डबल राउन्ड रोबिन फर्म्याटमा हुनेछ। अहिले क्लबहरू खेलाडी अनुबन्धनमा व्यस्त छन्। लिगको साबिक विजेता मछिन्द्र फुटबल क्लब हो। आहारा गोल्ड कपको उद्घाटन खेलमा धरानले आयोजक सहारा क्लबलाई 1-0 गोलले पराजित गरेको छ। यो जितपछि धरान क्वार्टर फाइनलमा प्रवेश गर्यो। पोखरा रङ्गशालामा आज सुरु प्रतियोगिताको 4थो मिनेटमा पाएको फ्री किकलाई सदुपयोग गर्दै धरानले आयोजक सहारालाई हराएको हो। सहाराका भागवत चौधरीले डिबक्स बाहिर प्रकाश बुढाथोकीलाई फाउल गरेपछि धरानले फ्री किकको अवसर पाएको थियो। प्रकाशले नै सिधै फ्री किकमा गोल गरेका हुन्। सोही गोल नै धरानको जितमा निर्णायक बन्यो। आयोजक सहाराका लागि कप्तान सुशील लामाको क्रस बललाई अमिन रावलले गरेको हेडर पोस्टको फ्रेममा पर्न सकेन। त्यस्तै 24औं मिनेटमा डिबक्सभित्रबाट विक्रम सिंह ठकुरीले दिएको पासलाई अमिन रावलले सदुपयोग गर्न सकेनन्। प्रतियोगितामा 10 टिम सहभागी छन्। उपाधि विजेताले 12 लाख र उपविजेताले 6 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। जनकपुर रोयल्सले नेपाल टी20 लिगमा फार वेस्ट युनाइटेडमाथि 8 विकेटको शानदार जित हात पारेको छ। जनकपुरको पारीमा सन्दीप जोरा र छाडविक वाल्टनले उत्कृष्ट ब्याटिङ गरे। कीर्तिपुर स्थित टियु मैदानमा जनकपुरले टस जितेर फार वेस्टलाई ब्याटिङको निम्तो दिएको थियो। फार वेस्टले 6 विकेटको नोक्सानीमा 169 रन बनायो। हाशिम अन्सारी 11, देव खनाल 22, कप्तान हस्मातुल्लाह साहिदी 19 रनमा आउट भए। विनोद भण्डारीले 12 रन बनाउँदा उमेर अलीले खाता खोल्न सकेनन्। भीम सार्की 36 रनमा अभिजित रहे। करण केसीले आक्रामक ब्याटिङ गर्दै 17 बलमा 46 रन बनाएका थिए। ललित राजवंशीले 2 विकेट लिए। सोमपाल कामी र जितेन्द्र मुखियाले 1-1 विकेट बाँडे। जनकपुरले 18 ओभर 2 बलमा 2 विकेटको नोक्सानीमा लक्ष्य भेट्टायो। खराब सुरुवात गरेको जनकपुरले 20 रनमा दुवै ओपनर गुमाएको थियो। पवन सराफ 12 र ट्रेवन ग्रिफिथ 6 रनमा मैदान बाहिरे, तर जोरा र वाल्टनले शानदार ब्याटिङ गरे। यी दुईले तेस्रो विकेटका लागि 151 रनको साझेदारी गरेका थिए। जोरा 77 र वाल्टन 69 रनमा अभिजित रहे। करणले 2 विकेट लिए। तालिकाको दोस्रो स्थानमा रहेको जनकपुरको 4 खेलबाट 6 अङ्क छ। फार वेस्टको मात्र 2 अङ्क छ।
यस्तै विराटनगर सुपर किङ्सले नेपाल T20 लिगमा दोस्रो जित हात पारेको छ। रोहित पौडेलले अर्धशतकीय पारी खेलेपछि विराटनगरले आज पोखरा एभेन्जर्सलाई 8 विकेटले हराएको हो। कीर्तिपुर स्थित टियु मैदानमा नै विराटनगरले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङमा आएको पोखराले सामान्य प्रदर्शन गर्यो। उसले 20 ओभरमा 6 विकेट गुमाएर 135 रन मात्रै बनाउन सक्यो। ओपनर द्वय सुमित महर्जन 26 र आसिफ शेख 11 रनमा आउट भए। कप्तान उपुल थरङ्गाले 25, आमिर हमजाले 37 रन बनाए। कुशल मल्ल 1 र शरद भेसाअगर 2 रनमा पवेलियन फर्किए। प्रतीश दिसी 13 रनमा अभिजित रहे। आन्द्रे मकार्थीले 3 विकेट हात पारे। नन्दन यादव, राज नानन तथा साहाब आलमले 1-1 विकेट लिए। जवाफमा विराटनगरले 18 ओभर 4 बलमा मात्र 2 विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। ओपनर अर्जुन साउद रोयल डक आउट भए, तर गुरांशु शर्मा र रोहितले दोस्रो विकेटका लागि 78 रनको साझेदारी गर्दै पारी सम्हाले। गुरांशु 33 रनमा मैदान बाहिरिए। राष्ट्रिय टिमका कप्तान रोहित 57 बलमा 71 रन बनाउँदै अभिजित रहे। हुसेन तालातले 28 रन जोडे। हमजा र जाहिर खानले 1-1 विकेट लिए। विराटनगरको 4 खेलमा यो दोस्रो जित हो। पोखराको भने लगातार 5औं हार हो। बागमती प्रदेश महिला क्रिकेट टिमले हङकङ क्लब विरुद्धको 2 खेलको T20 सिरिज गुमाएको छ। आज भएको दोस्रो खेलमा हङकङले 1 रनको रोमाञ्चक जित हात पार्यो। मुलपानी स्थित तल्लो मैदानमा बागमतीले टस जितेर फिल्डिङ रोजेको थियो। हङकङले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 103 रन बनायो। उसका लागि ख्यारी शानले सर्वाधिक 26 रन जोडिन्। एम्मा लाईले 16 र लेमन च्युङले 17 रन बनाउँदा एलिसन च्यु 11 रनमा नट आउट रहिन्। बलिङतर्फ सोनी पाखरिनले 2, अस्मिना कर्मचार्य र दिपिसा शाहीले 1-1 विकेट लिए। जवाफमा बागमतीले 20 ओभरमा 6 विकेटको क्षतिमा 102 रन मात्र बनायो। कञ्चन श्रेष्ठले सिरिजकै पहिलो अर्धशतक प्रहार गरे पनि जित सम्भव भएन। उनले 48 बलमा 7 चौकाको मद्दतमा 52 रनको योगदान गरिन्। सोनी 26 रनमा अभिजित रहिन्। बेटी चानले 2 र क्यारीले 1 विकेट लिए। पहिलो T20 हङकङले 57 रनले जितेको थियो। 40 ओभरको दुवै खेल भने बागमतीको नाममा रह्यो। बागमतीले हङकङलाई पहिलो खेलमा 4 विकेटले पराजित गरेको थियो। दोस्रो खेलमा 2 विकेटको जित हात पार्यो। 4 खेलमा सर्वाधिक 11 विकेट लिएकी बागमतीकी सोनी प्लेयर अफ द सिरिज बनिन्। हङकङकी क्यारीले उच्च रन जोडिन्। नेपाल आएको हङकङ क्रिकेट क्लबमा 7 राष्ट्रिय टोलीका सदस्य रहेका थिए। बागमतीमा भने अस्मिना मात्र राष्ट्रिय टिमकी खेलाडी हुन्। प्रदेश खेलकुद विकास परिषद बागमती प्रदेश क्रिकेट एक्सिलेन्ट सेन्टर र बागमती प्रदेश क्रिकेट सङ्घको संयुक्त आयोजनामा आमन्त्रण सिरिज भएको हो। नेपाल नम्बर 1 शुक्रबहादुर राई सूर्य नेपाल इस्टर्न ओपन गल्फ प्रतियोगिताको च्याम्पियन बनेका छन्। पार 70 को धरान गल्फ क्लबको कोर्समा आज 17 अन्डर 193 को कोर्स रेकर्डसहित शुक्र उपाधि जित्न सफल भएका हुन्। उनले बलभद्र राईले सन् 2020 मा बनाएको 9 अन्डर 201 को रेकर्ड समेत तोडे। नयाँ रेकर्ड बनाउने क्रममा शुक्रले लगातार दोस्रो दिन बोगी रहित खेलेका थिए। अन्तिम दिन 7 अन्डर 63 को उत्कृष्ट स्कोर कार्ड बनाउँदै 17 अन्डर 193 को नतिजामा धरानकै निरज तामाङलाई 8 स्ट्रोकले हराएका हुन्। उनले नगद 1,40,000 प्राप्त गरे। काठमाडौँ 11 नेपाल भ्रमणमा रहेको स्पेनिस फुटबल क्लब कासेरेनो सिपी विरुद्धको मैत्रीपूर्ण खेलमा 2-1 गोलले पराजित भएको छ। खेल हेर्न पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि मैदान पुगेका थिए। दशरथ रङ्गशालामा भएको खेलमा स्पेनिस टोलीले पहिलो हाफमा नै 1-0 को अग्रता लियो। उसका लागि 41औं मिनेटमा अल्भारो क्लाउसले गोल गरेका थिए। 82औं मिनेटमा डेभिड ग्रान्डेले अग्रता दोब्बर बनाए। काठमाडौँका जर्ज प्रिन्स कार्कीले 86औं मिनेटमा गोल गरे पनि जितका लागि पर्याप्त भएन। कासेरेनोले दुवै मैत्रीपूर्ण खेलमा जित निकालेको हो। हिजो अनिल गुरुङको कप्तानी गरेको गण्डकी 11लाई 3-0 ले हराएको थियो। काठमाडौँ 11 को कप्तानी विराज महर्जनले गरेका थिए। विमल घरती मगर, भरत खवास, जर्ज प्रिन्स कार्की, अनन्त तामाङ, आयुष खलान, नवयुग श्रेष्ठ लगायतका खेलाडीले साथ दिए। शान्तिका लागि फुटबल भन्ने नारासहित नेपालमा 2 मैत्रीपूर्ण खेल खेल्नका लागि स्पेनको 4थो डिभिजनको क्लब कासेरेनो 50 सदस्यीय टोली सहित गत मङ्गलबार नेपाल आइपुगेको थियो। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी।